नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेश संघको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9 बजेदेखि आधा घण्टा हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा हामी लुम्बिनी प्रदेश सभाको बैठकको प्रसङ्ग, लुम्बिनी प्रदेश सभाका विभिन्न विषयगत समितिका गतिविधिहरू, लुम्बिनी प्रदेश सभामा पेश भएको सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रदेश सभा सदस्यसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुमा लुम्बिनी प्रदेश सभामा बैठकको प्रसङ्ग। विपक्षी गठबन्धनको विरोधका कारण गत असार 9 गतेका लागि बोलाइएको लुम्बिनी प्रदेश सभाको बैठक सूचना टाँसेर स्थगित गरिएको छ। अर्को बैठक असार 27 गते आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको प्रदेश सभा सचिवालयले जनाएको छ। यसअघि असार 6 गते विपक्षी गठबन्धनका प्रदेश सभा सदस्यहरूले बहिष्कार गरेपछि बैठक स्थगित भएको थियो। विपक्षी गठबन्धनले सरकारको नीति तथा कार्यक्रम र बजेटका विषयमा पनि टिप्पणी गर्दै असहमति जनाउँदै आएका छन्। बैठक सुरु भए लगत्तै विशेष समय लिएर नेपाली काङ्ग्रेसका संसदीय दलका नेता वीरेन्द्र प्रसाद कानौडियाले बजेटका विषयको छलफलमा भाग नलिने भन्दै बैठक बहिष्कारको घोषणा गरेपछि बैठक स्थगित गरिएको हो। प्रदेश सभामा विपक्षी गठबन्धनको बहुमत भएको दाबी गरिरहेका दलहरूले प्रदेश सरकारको नीति तथा कार्यक्रम र बजेट ल्याउने बारेमा भने सांकेतिक विरोध मात्र गरेका थिए। विपक्षीहरूले प्रदेश सरकारले प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने, नीति तथा कार्यक्रम र बजेटमा संशोधन गर्नुपर्ने लगायतका मागहरू राख्दै आएका छन्। लुम्बिनी प्रदेश सभामा विभिन्न विषयगत समितिका गतिविधिहरू पनि सञ्चालन भइरहेका छन्। हालै ती समितिहरूको बैठक बसी आफ्नो उपस्थितिलाई प्रभावकारी बनाउँदै गतिविधिहरू सञ्चालन गर्ने निर्णय गरेका छन्। लुम्बिनी प्रदेश सभाको सार्वजनिक लेखा समितिको बैठकले समसामयिक विषयमा विभिन्न निर्णयहरू गरेको प्रदेश सभा सचिवालयले जनाएको छ। समितिका सभापति दिल्ली बहादुर चौधरीको सभापतित्वमा बसेको बैठकले प्रदेश सरकारको कर्मचारी संरचना, स्थायी एवं अस्थायी कर्मचारीको वर्तमान अवस्थाका बारेमा प्रदेश सरकारका प्रमुख सचिव भरतमणि सुवेदीसँग छलफल गरेको छ। यसैगरी बैठकले चालु आर्थिक वर्षमा विभिन्न मन्त्रालयहरूको वित्तीय तथा भौतिक प्रगतिका बारेमा सरकारका प्रतिनिधिहरूसँग जानकारी माग गर्ने निर्णय गरेको समितिका सचिव आलोक अग्रहरीले बताउनुभयो। लुम्बिनी प्रदेश सरकारको सङ्गठन एवं दरबन्दी संरचना र विद्यमान पदपूर्तिको अवस्था सम्बन्धी विषयमा प्रदेश सरकारका प्रमुख सचिवसँग छलफल गरियो। त्यसमा चाहिँ अब अहिले प्रदेश सरकारको 12वटा जिल्लामा जुन प्रादेशिक संरचनाहरू छ त्यसमा चाहिँ अब थायी र अस्थायी दरबन्दीहरूको अवस्था कस्तो रहेको छ, विद्यमान पदपूर्तिको अवस्था कस्तो रहेको छ, त्यही विषयमा छलफल गरियो। बैठकले आर्थिक वर्ष 2074-75 र 75-76 मा महालेखा नियन्त्रकको कार्यालयको प्रतिवेदनमा उल्लेखित बेरुजु फर्च्योट गरिएको वा नगरिएको पछिल्लो अवस्थाका बारेमा पनि छलफल गरिएको उहाँले बताउनुभयो। मन्त्रालयगत चाहिँ विभिन्न मन्त्रालयहरूको वित्तीय प्रगति र भौतिक प्रगतिको अवस्था कस्तो रहेको छ र अर्को चाहिँ आर्थिक वर्ष 74-75 र आर्थिक वर्ष 75-76 दुईटा आर्थिक वर्षमा चाहिँ महालेखा परीक्षक कार्यालयले प्रदेश सरकारका विभिन्न केन्द्रीय निकायहरूको जुन मैले पाउँदाखेरि जुन बेरुजु चाहिँ औल्याएको थियो त्यो बेरुजु फर्च्योटका सम्बन्धमा सम्बन्धित मन्त्रालयले अहिले के कार्ययोजनाहरू ल्याएका छन्, कार्यान्वयनको अवस्था के रहेको छ त्यस विषयमा चाहिँ आज छलफल भयो। यसैबीच लुम्बिनी प्रदेश सभाको भौतिक पूर्वाधार तथा विकास समितिको बैठक बसी विभिन्न निर्णयहरू गरेको छ। समितिका सभापति आशा स्वर्णकारको सभापतित्वमा सम्पन्न सो बैठकले विगत केही महिना यता महामारीका रूपमा फैलिरहेको कोभिड-19 को सङ्क्रमणका कारण रोकिएको स्थलगत अनुगमन कार्यलाई अघि बढाउने निर्णय गरेको छ। बैठकले भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतका सञ्चालित योजनाहरूको कार्यान्वयनको अवस्थाका बारेमा स्थलगत अनुगमन गर्ने निर्णय गरेको समितिका सचिव सम्झना सुवेदीले बताउनुभयो। भौतिक पूर्वाधार विकास मन्त्रालयद्वारा सञ्चालित कार्यक्रम र आयोजनाहरू के कस्तो अवस्थामा चलिरहेका छन्, कहाँ के कस्तो समस्याहरू छन्, यो सन्दर्भमा अनुगमनमा जानु पर्यो भनेर मान्यज्यूहरूको छलफल भएको थियो र मूलतः 4वटा टिमहरू बनाएर 4वटा क्लस्टर बनाएर हाम्रो टोटल 12वटा जिल्लालाई
4वटा क्लस्टरमा विभाजन गरेर मान्यज्यूहरूको टिम बनाएर अनुगमनमा जाने भन्ने निर्णय भएको थियो र त्यस पछाडि त्यो अनुगमनमा जानुभन्दा अगाडि कम्तीमा मन्त्रालयसँग एकपटक बसेर छलफल गरौँ, के छ उहाँहरूको पनि कुरा सुनौँ, अनि त्यसपछि अनुगमनमा जाँदा इफेक्टिभ हुन्छ भन्ने ढङ्गले भौतिक पूर्वाधार विकास मन्त्रालयका सम्बन्धित महाशाखा प्रमुखज्यूहरूलाई बोलाएर हामी फेरि अर्को पटक छलफल गऱ्यौँ। यसअघि मन्त्रालयका महाशाखा प्रमुखहरूसँग योजना निर्माण र कार्यान्वयनको अवस्थाका बारेमा समितिमा बोलाएर छलफल गरिएको पनि उहाँले बताउनुभयो। सचिव सुवेदीका अनुसार बैठकले स्थलगत अनुगमनका लागि प्रदेशसभा सदस्यहरूको 4वटा टोली बनाई विषयगत र क्षेत्रगत हिसाबले परिचालन गर्ने निर्णय गरेको छ। समितिको कार्यक्षेत्र अनुसार ऊर्जा, सिँचाइ, विद्युत, सडक, यातायात लगायतका भौतिक पूर्वाधार विकासका योजनाहरूको अनुगमन गरिनेछ। ऊर्जा, विद्युत, होइन, सिँचाइ, खानेपानी अनि यातायात र भौतिक पूर्वाधार यो सेक्टर चाहिँ विशेष गरेर भौतिक पूर्वाधार समितिले हेर्छ र यी क्षेत्रभित्र त्यो सम्बन्धित जिल्लामा जो जानुहुन्छ, जस्तो हामीले चाहिँ पाएक पर्ने गरेर गुल्मी, पाल्पा र अर्घाखाँचीको एउटा क्लस्टर बनाएका छौँ र त्यो क्लस्टरमा चाहिँ केही मान्यज्यूहरू जानुहुन्छ। त्यस्तै गरेर नवलपरासी, कपिलवस्तु र रूपन्देही, पश्चिम नवलपरासी यो टिममा यो क्लस्टरमा चाहिँ अर्को टिम चाहिँ जानुहुन्छ। त्यसै गरेर दाङ, बाँके र बर्दियाको एउटा क्लस्टर छ र त्यसमा पनि मान्यज्यूहरू जानुहुन्छ र अर्को क्लस्टर चाहिँ रोल्पा, रुकुम र प्युठानको क्लस्टर छ। यसरी चाहिँ क्षेत्रगत हिसाबले 4वटा क्लस्टरहरू बनाएको छ। यसैगरी लुम्बिनी प्रदेशसभाको सामाजिक विकास समितिको पछिल्लो बैठकले विभिन्न निर्णयहरू गरेको छ। बैठकले कोभिड-19 को दोस्रो लहरका सन्दर्भमा यसको रोकथाम, नियन्त्रण र उपचारका सम्बन्धमा भए गरेका कार्य प्रगतिका बारेमा सम्बन्धित मन्त्रालयसँग 3 दिनभित्र आउने गरी जानकारी माग गर्ने निर्णय गरेको छ। साथै बैठकले कोभिड-19 को सम्भावित तेस्रो लहरको सन्दर्भमा आवश्यक पूर्व तयारीका बारेमा भएका सचेतना लगायतका गतिविधिका बारेमा स्वास्थ्य मन्त्रालयसँग समितिलाई यथाशीघ्र जानकारी गराउन समेत माग गरेको छ। कोभिड-19 को दोस्रो लहरको महामारीका सन्दर्भमा सो रोगको रोकथाम, नियन्त्रण, उपचार र खोप सम्बन्धी भएका सम्पूर्ण कार्य प्रगतिको विवरण 3 दिनभित्रमा आउने गरी मन्त्रालयसँग माग गर्ने निर्णय एउटा। दोस्रो, कोभिड-19 को तेस्रो लहरको पूर्व सन्ध्यामा अपनाउनुपर्ने सावधानी तथा पूर्व सचेतनाका लागि जनचेतना, रोगको रोकथामका लागि खोप, नियन्त्रण लगायतका कार्यहरूको मन्त्रालयबाट भएको पहलको बारेमा समितिलाई विवरण उपलब्ध गराउन निर्देशित गर्ने र तेस्रो चाहिँ 4वटा टोली गठन भएको छ। खास गरी यो लुम्बिनी प्रदेश अन्तर्गतका 8वटा जिल्लाहरूमा पछिल्लो यो कोभिडको चाहिँ अनुगमन गर्नुको लागि ज्येष्ठ सदस्य बाबुराम गौतमको सभापतित्वमा बसेको समितिको बैठकले स्वास्थ्य मन्त्रालय अन्तर्गतका भए गरेका कार्यहरूको स्थलगत अनुगमन गर्ने निर्णय समेत गरेको छ। यसका लागि समितिले विभिन्न टोलीहरू गठन गरी आवश्यक तयारी अगाडि बढाइएको समितिका सचिव कृष्ण प्रसाद गौतमले जानकारी गराउनुभयो। लुम्बिनी प्रदेश सरकारले प्रदेशसभामा पेश गरेको सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा फरक धारणा सार्वजनिक भइरहेका छन्। सरकारले विधेयक सञ्चार क्षेत्रलाई व्यवस्थित ढङ्गले प्रवर्धन गर्ने किसिमको आएको बताएको छ भने सञ्चार सम्बद्ध कतिपय सङ्घ संस्थाहरूले सञ्चार विधेयक प्रेस स्वतन्त्रता, संविधानको मर्म र भावना विपरीत रहेको भन्दै विरोध प्रकट गरिरहेका छन्। रूपन्देहीबाट संवाददाता हरिश ढकालको यो रिपोर्ट हेरौँ। लुम्बिनी प्रदेश सरकारले प्रदेशसभामा पेश गरेको सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका बारेमा फरक धारणा सार्वजनिक भएका छन्। प्रदेश सरकारले विधेयक सञ्चार क्षेत्रलाई व्यवस्थित ढङ्गले प्रवर्धन गर्ने किसिमले आएको बताएको छ भने सञ्चार सम्बद्ध कतिपय सङ्घ संस्थाहरूले सञ्चार विधेयक प्रेस स्वतन्त्रता, संविधानको मर्म र भावना विपरीत रहेको भन्दै विरोध प्रकट गरेका छन्। प्रदेशमा सञ्चार माध्यमहरूको दर्ता, अनुमति, प्रकाशन, प्रसारण, सञ्चालन, नवीकरण र नियमन गर्न तथा सञ्चार परिषद स्थापनाका लागि आवश्यक व्यवस्था गर्न वाञ्छनीय देखिएकोले लुम्बिनी प्रदेश सरकारले सो विधेयक निर्माण गरेको बताएको छ। विधेयकमा प्रदेश सञ्चार रजिस्ट्रार कार्यालय, सञ्चार परिषद गठन र सञ्चारकर्मी कल्याणकारी कोषको स्थापना गर्ने लगायतको व्यवस्था गरिएको प्रदेश सरकारले जनाएको छ। र त्यो संसदमा गइसकेपछि टेबल भएर तपाईँहरू हातिनु पर्ने, मेरा बापत त्यो गएर अनि पछि गएर संसारै भेइनी हो कि भन्न पर्ने जो छैन। मैले त भनेको छु कतिपय कुराहरू मैले पनि देखेको छु है साथीहरू।
त्यही समिति यहाँ गएर करेक्सन गरौँला भनेर त मैले भनेको छु। त्यो संसद जान्छ, सदनमा जान्छ, सदनले त्यसपछि गएर समिति यहाँ पठाउँछ। समिति यहाँ पठाइसकेपछि यो बहस र छलफललाई हामीले के गरौँ भन्नुहुन्छ भने घनीभूत बनाऊ, घनीभूत बनाएर ल्याउँछ। एउटा कुरा के हो, अब जस्तै सङ्घीय कानुनमा जे प्रावधान छ त्यो प्रावधानलाई हामीले यहाँको प्रदेशको कानुनमा त्यसलाई जेको त्यही हामीले राख्नुपर्छ, अरू कानुनमा पनि राख्ने गर्छौँ। यो कुरामा तपाईँहरूले नभए माथिका तपाईँहरूका अग्रज नेता पत्रकारहरूलाई पनि तपाईँहरूले सोध्नुहोस्, बुझ्नुहोस्, त्यो पनि अझै तपाईँहरूलाई काफी समय छ। त्यसो भए तपाईँहरूले के नठान्नुहोस् भनिसकेपछि अगाडि बढेर अनि पछि गएर सारा अनि पछि गएर पुरै फेलेरै जान खोजेका हुन्, जाँदैन हुन्, किन फेलेर जान्छ? प्रदेश सरकारले सञ्चार संस्था र सञ्चारकर्मीहरूको पेशागत एवं व्यावसायिक भावना अनुकूल विगतमा बनेका सञ्चार सम्बद्ध विभिन्न सङ्घीय ऐन कानुनहरूको एकीकृत दस्तावेजका रूपमा आएको र प्रेस स्वतन्त्रता संविधानको मर्म र भावना विपरीत नरहेको जिकिर गरेको छ। माध्यम सम्बन्धी विधेयक भनेको यो सङ्घ र प्रदेशको साझा अधिकार सूची अन्तर्गतको विधेयक हो। यो विधेयक कस्तो छ भने प्रदेशमा के अरे सङ्घमा पनि नभएको खालको के एकदम एकीकृत खालको, सङ्घमा राष्ट्रिय प्रसारण ऐन, छापाखाना प्रकाशन ऐन, मिडिया काउन्सिल सम्बन्धी ऐन, अनलाइन सम्बन्धी कार्यविधि सबैलाई मिलाएर हाम्रो प्रदेशमा चाहिँ यो सञ्चार माध्यम सम्बन्धी ऐन बनेको छ होइन। यो विधेयकमा धेरै राम्रो कुराहरू छ कि एकीकृत खालको, प्रदेशमा एकदम राम्रो खालको विधेयक बनेको छ। 1 वर्षसम्म छलफल गरेर विभिन्न सञ्चार माध्यमहरूसँग छलफल गरेर सरकारवालासँग छलफल गरेर अनि यो बनेको छ यो सञ्चार माध्यम सम्बन्धी विधेयक। अहिले अब टेबल हुने प्रक्रियामा छ। यसमा कस्तो छ भने पत्र पत्रिका सम्बन्धी छुट्टै कुरा छ, प्रसारण सम्बन्धी छुट्टै कुरा छ, अनलाइन सम्बन्धी छुट्टै कुरा छ, अनि यसमा सञ्चार रजिस्ट्रारको व्यवस्था गरेको छ, अनि सञ्चार परिषदको व्यवस्था गरेको छ। यसले धेरै कुराहरूलाई एकीकृत गरेर बनाएको छ यो कानुन भनेको। अत्यन्त प्रदेशमा त सबै कानुन सङ्घमा छरिएर रहेको कानुन यहाँ प्रदेशमा एकीकृत रूपले एउटै खालको कानुन बनेको छ। उता सञ्चार माध्यमलाई नियमन गर्ने नाममा नियन्त्रण गर्ने उद्देश्यले विधेयक आएको भन्दै नेपाल पत्रकार महासङ्घ पत्रकार सम्बद्ध सङ्घ संस्थाहरूले विधेयकमा उल्लेखित सञ्चार माध्यम नियन्त्रणमुखी दफाहरू तत्काल सच्याउनु पर्ने माग गरेका छन्। सञ्चार माध्यम सम्बन्धी व्यवस्था गर्न भनेको यो विधेयकको तर्जुमाका क्रममा सरकारवालाहरूसँग पर्याप्त छलफल नभएको हामीले महसुस गरेका छौँ। तथापि भएको छलफलमा पनि आएका सुझावहरू समावेश भएका छैनन्। विधेयकमा समावेश कतिपय विषय र दफाहरू नेपालको संविधानको प्रस्तावना धारा 17, धारा 19 का मौलिक हकहरू विपरीत छन्। त्यसैगरी विधेयकका कतिपय व्यवस्थाहरू आधारभूत नागरिक स्वतन्त्रता र प्रेस स्वतन्त्रताका विश्वव्यापी मान्यताको प्रतिकूल पनि छ। साथै यो विधेयकमा पत्रकारिता क्षेत्रलाई फौजदारी कानुनद्वारा नियमन गर्ने आपत्तिजनक अवधारणा पनि राखिएको छ। विधेयकको दफा 37 को उपदफा 2 मा उल्लेख गरिएको सञ्चार माध्यमको इजाजत पत्र र दर्ता खारेज गर्न सकिने, दफा 45 को उपदफा 1 मा उल्लेख गरिएको प्रकाशन र प्रसारणमा रोक लगाउन सकिने र दफा 69 को कसुर सजाएर जरिवाना सम्बन्धी बुदामा सरकारवालासँग आवश्यक छलफल गरी पुनर्लेखन गर्नुपर्ने माग उनीहरूले गरेका छन्। कार्यक्रममा अब प्रदेशसभा सदस्यसँग कुराकानीको पालो। आज हामी बाँकीको निर्वाचन क्षेत्र नम्बर 2 को खबाट निर्वाचित प्रदेशसभा सदस्य सुरेन्द्र बहादुर हमालसँग कुराकानी गर्दैछौँ। रूपन्देही स्थित हाम्रा संवाददाता हरिश ढकालले प्रदेशसभा सदस्य हमाललाई तपाईको निर्वाचन क्षेत्रमा रहेका जनताका सवालहरूलाई सम्बोधन गर्न कस्ता प्रयास गर्नुभयो भनेर सोध्नु भएको छ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश। हामी प्रदेशसभा सदस्य भइसकेपछि प्रदेशसभा सदस्यको काम सर्वप्रथम त कानुन बनाउने नै हो। तर कानुन बनाउने क्रममा सरकारले दिएको बिजनेस, सरकारले दिएका विधेयकहरूलाई हामीले अध्ययन गरेर हामीले जाने विधिका कुराहरूलाई हामीले चाहिँ त्यहाँ कसरी जनपक्षीय बनाउन सकिन्छ। कानुन भनेको त सकभर जनपक्षीय नै हुनुपर्छ। त्यो कानुनले जनतालाई अप्ठ्यारा नपरोस्, जनताको लाई समस्या नपरोस् कानुन इम्प्लिमेन्ट गर्ने विषयमा भन्ने विषय नै हो। त्यस कारणले मलाई लाग्छ म मात्रै होइन, सबै सांसदज्यूहरूले आफ्नो बुद्धि विवेकले भ्याएसम्मको सहयोग सल्लाह गर्नु नै भएको छ र अहिलेसम्म 61-62वटा कानुनको निर्माण चाहिँ भएको छ। कानुन निर्माणमा मैले आज पनि देखेँ कतिपय विषयगत समितिको बैठकमा कतिको छलफल हुन्छ? विषयगत समिति त सबैभन्दा महत्त्वपूर्ण समिति हो।
जस्तो अब कानुन सरकारले ल्याउँछ, विधेयक ल्याउँछ, संसदमा पेस गर्छ। संसदमा पेस गरेपछि संसदले पठाउने नै विषयगत समितिमा, र विषयगत समितिमा दफावारै छलफल हुन्छ। दफा 1, 2, 3, 4 गरेर दफावारै छलफल हुन्छ र प्रत्येक दफामा साथीहरूले आफ्ना आफ्ना कुराहरू राख्नुहुन्छ र त्यो दफावार छलफल भएर नै आइन्छ। र अब त्यसमा अब भर्खरै राजधानी भनौँ न यो प्रदेश बनेको छ र त्यसमा अलिकति केही अप्ठ्याराहरू, टेक्निकल अप्ठ्याराहरू, फिजिकल अप्ठ्याराहरू साथीहरूलाई भएको हुनसक्छ। जस्तो अब राजधानी यहाँ बन्यो, केही पूर्वाधारहरू भएनन् होला। अब हामी पनि साथीहरूले कुनै मान्ने साथीहरूले डेरा लिन सक्नु भएन होला, कसैले डेरा लिनुभयो, कसैले लिन सक्नु भएन। तर मैले देखेको संसद भइसकेपछि, मेरो आफ्नो अनुभवको कुरा गर्दैछु, प्रायः जस्तो संसद भइसकेपछि संसद साथीहरूले, मान्ने साथीहरूले राजधानीमै बस्नुपर्छ, त्यहाँको सभापति पनि बस्नुपर्छ, सांसद साथीहरू पनि बस्नुपर्छ। राजधानीमै बसेर काम गरेपछि धेरै कामहरू चाहिँ गर्न सकिन्छ। र अप्ठ्यारो कहाँनिर हुन्छ भने जस्तो प्रत्यक्ष निर्वाचित भइसकेपछि प्रत्यक्ष निर्वाचित साथीहरूलाई फेरि जनतासँगको बिचमा पनि जानुपर्ने हुन्छ। अब सांसद जिल्लाबाट हरायो पनि भनिदिन्छन्। त्यस कारणले अब जनतासँग पनि सम्पर्क गर्नु पऱ्यो, राजधानीमा पनि बस्नु पऱ्यो, जिल्लामा पनि सम्पर्क गर्नु पऱ्यो। फेरि अब हामी बाँकेको मान्छे यहाँ आउन लगभग 5 घन्टा 5.5 घन्टा लागिहाल्छ। अब काठमाडौँ र नेपालगञ्ज हाम्रो लागि सजिलो छ, 1 घन्टाको फ्लाइटमा हामी पुगिहाल्छौँ। तर बुटोल आउनु पऱ्यो भने हामीलाई करिब 5 घन्टा लाग्छ। त्यो चाहिँ समस्या छ। त्यस कारणले अब यो त्यो समस्यालाई बिस्तारै सबै कुरो यदि सकारात्मक सोच्ने हो भने बिस्तारै सबै कुरो ठिक हुँदै जान्छ र ठिक गर्नु पनि पर्छ। सबै मिलेर ठिक गर्नुपर्छ। सबै मिलेर ठिक गर्नुपर्छ। जस्तो यो 3 वर्षको अवधिमा यहाँ निर्वाचित भएर आएपछि जनप्रतिनिधिको हैसियतले, जनप्रतिनिधिको हिसाबले जनप्रतिनिधिको भूमिका कस्तो छ, आफ्नो निर्वाचन क्षेत्र विशेष केन्द्रित रहेर यहाँले के कार्यक्रमहरू तर्जुमा गर्न सफल हुनुभयो? अब जस्तो के छ भने अब निर्माण विकासकै कुराको हकमा कुरा गर्दाखेरि अब हामी भनेको प्रतिपक्ष सांसद हौँ। अब अहिले योजनाहरू, बजेटका कुराहरू सबै प्रायः सो के छ भने सत्तापक्षकै सांसदहरूले पेस गर्नुहुन्छ। त्यो विश्व मान्यताकै हो, त्यो सिद्धान्त नै हो। र त्यसमा चाहिँ नि हामीलाई पनि के हाम्रो अधिकारहरू हामीलाई दिनु पऱ्यो, हाम्रो पनि कुराहरूलाई सम्बोधन हुनु पऱ्यो भनेर पटक पहिलो बजेट वक्तव्य प्रस्तुत गर्ने बेलादेखि लिएर हालसम्म हामी लडी नै रहेका छौँ। र लड्छौँ। अब कहिलेकाहीँ अब सत्तापक्षले हामीलाई अब 50 लाखको योजना दिन्छ, कहिलेकाहीँ 70 लाखको दिन्छ, कहिलेकाहीँ 1 करोडको दिन्छ। तर अब जति दिन्छ त्यसैमा रहेर हामीले आफ्ना योजनाहरू दिने हो। र हामीले त्योभन्दा बेसी योजना दियौँ, नदिएको पनि होइन। दिँदाखेरि पनि त्यो योजनाहरू सबै काटेर जान्थ्यो र उहाँहरूले खालि त्यो सिलिङभित्र भन्नुहुन्थ्यो, त्यो सिलिङभित्र रहेर गर्नुहुन्थ्यो। तर हामीले गऱ्यौँ, इमान्दारी साथ गऱ्यौँ। आज कुनै पनि साथीहरूले मलाई लाग्छ त्यो मैले दिएको योजनाहरूबाट 1 कप चिया अगर सुरेन्द्र हमालले खाएको छ भने मलाई लाग्छ कुनै पनि साथीहरूले भन्न चाहिँ सक्नुहुन्छ। मैले त्यो कुरोमा चाहिँ मैले एकदमै विचार गरेको छु। सडकका कामहरू पनि हामीले गरेका छौँ। जस्तै ठोसै भनिदिनु नि त, सडकहरू, खानेपानी, शिक्षा, स्वास्थ्य विकासका कुराहरू के लान सफल हुनुभयो? जस्तो भन सडकको कुराहरू, विशेष गरेर सडकको कुराहरू मैले गरेका छु। खानेपानीमा त स्कुलका कुराहरू पनि अलिअलि स्कुलका कुराहरू पनि गरेको छु। त्यसपछि चाहिँ नि अब कृषिमा पनि केही कामहरू भएको छ। कृषिमा सिँचाइको कुराहरू भएको, गाउँघरमा भएको पोखरीलाई चारैतिरबाट बाँधेर त्यो सिँचाइको कामहरू पनि भएको छ। अनि स्मार्ट कृषिको कुराहरू पनि आएको छ। त्यस्तो सडकहरू कति बनाउन सफल हुनुभयो? यो नयाँ सडक कति बनाउनु भयो, पुराना कति मर्मत गर्नुभयो यो बिचमा? अब यस्तो छ, मेरो निर्वाचन क्षेत्र भनेको प्रपरली बजारैभित्र पर्छ। त्यसकारण सबै ठाउँमा सडक सुविधाहरू त छ। तर सडकहरू चाहिँ नि अब त्यो पक्की सडक चाहिँ नि नभएका ठाउँहरूमा सकभर त्यहाँ चाहिँ नि अलिकति यो पिसिसी ढलानको सडकहरू, कनाकोलियाहरू अथवा के छ भने पिचका कुराहरू, त्यस्तो कामहरू चाहिँ नि मैले चाहिँ गरेको छु। तपाईँको निर्वाचन क्षेत्रमा खानेपानीको अवस्था कस्तो छ र त्यो खानेपानीका केही योजनाहरू सफल भयो अवधिमा? नै अब खानेपानीको योजनाको कुरा त अब हामी कहाँ त्यति खासै खानेपानीको समस्या चाहिँ छैन। अलिकति 2टा वार्ड छ, वडा नम्बर 14 र 15, त्यहाँ अलिकति खानेपानीको समस्या देखिरहेको छ।
अरू खासै बजार एरियामा त्यति समस्या छैन। ठुलो समस्या भनेको एउटा ढलको समस्या रहेछ। अब ढल नेपालगञ्जमा अब यस्तो पानी सानी पऱ्यो, जस्तो अहिले नै बुटलमा 2 दिन पानी पऱ्यो, त्यसले चाहिँ नेपालगञ्ज 5-7 घन्टाको लागि चाहिँ डुबानमा चाहिँ पर्छ। तर बिस्तारै 5-7 घन्टा पछि, जब 10 घन्टा पछि त्यो पानी आफै बिस्तारै झर्दै जान्छ। त्यो अलिकति समस्या चाहिँ छ। अरू खासै त्यस्तो ठुलो त्यसको समस्या समाधानका लागि केही पहल गर्नु भएन? नै, त्यसको लागि त मैले ढलको कुराहरू मन्त्रीज्यूसँग गरेको छु। अब त्यसको मास्टर प्लान बनाएर अब त्यो धेरै पैसा लाग्ने करिब मलाई लाग्छ 50 करोडभन्दा माथिको पैसा लाग्ने कुरा छ। अब त्यो चाहिँ अब ठुलो बजेटको प्रोजेक्ट हुनाले त्यसलाई विस्तारै गर्ने प्रयास चाहिँ भइरहेछ, कुराहरू भइरहेको छ। अघि यहाँले कृषिको पनि कुरा गर्नुभयो। कृषि क्षेत्रमा कतिको चाहिँ प्रगति भएको छ यो 3 वर्षको अवधिमा? के योजनाहरू लैजान मैले भने नि, मेरो निर्वाचन क्षेत्र विशुद्ध बजार एरिया हो। त्यसमा चाहिँ कृषि क्षेत्र भनेको जम्मा 2टा वार्ड, एउटा 14-15 र अलिकता 12 नम्बर। 10 नम्बरको त सानो ठाउँ छ, 12 नम्बर कृषिको लागि अलिकति त्यो जग्गाहरू खाली छ। त्यहाँ अहिले 10 नम्बर वडामा स्मार्ट कृषि भनेर मैले दिएको छु र 12 नम्बरमा चाहिँ यो माथि सङ्घीय सरकारबाट नि एउटा योजना चाहिँ त्यहाँ कृषि सम्बन्धी योजनाहरू 14 र 15मा गएको छ। त्यस कारण त्यहाँ योजनाहरू भइरहेको छ। मैले पनि पोखरीहरूलाई अलिकति चारैतिरबाट तटबन्ध पोखरीको गरेर त्यसबाट पनि सिँचाइ गर्ने कुराहरू भइरहेको छ। अहिले भर्खरै एउटा कृषिको योजना आएको थियो, 25 लाख रुपियाँको। मैले त्यो टुक्रा हो भन्ने ठाउँमा एउटा पोखरी छ, त्यसलाई त्यसरी गरौँ भनेर भनेको छु। जस्तै यहाँले भन्नुभयो यहाँको निर्वाचन क्षेत्रमा बजार एरिया बढी पर्छ। बजार एरिया भइसकेपछि त्यहाँ उद्योग व्यापारका गतिविधिहरू बढी हुन्छन्। औद्योगिक क्षेत्रसित सम्बन्धित अथवा व्यावसायिक क्षेत्रसित सम्बन्धित उद्योग व्यापारलाई प्रवर्धन गर्ने खालका केही कार्यक्रमहरू सञ्चालन भएको छ? अब त्यस्तो त अब त्यस्तो केही पनि आएको छैन। अब हामी कहाँ, मेरो निर्वाचन क्षेत्रमा एउटा औद्योगिक क्षेत्रै छ। 2021-22 सालमा स्थापना भएको औद्योगिक क्षेत्र छ। अब अहिले त्यो औद्योगिक क्षेत्र बीच बजारमा भयो भनेर नेपाल सरकारले नै अहिले बनकटुवा भएको एउटा ठाउँमा चाहिँ एउटा औद्योगिक क्षेत्र बनाउने, विशाल राम्रो औद्योगिक क्षेत्र बनाउने भन्ने एउटा प्लानिङ चाहिँ छ। जग्गाहरू सबै एलोकेट चाहिँ भइसकेको छ। अब बिस्तारै त्यो चाहिँ निर्माणाधीन क्रममै छ। मतलब मेरो निर्वाचित क्षेत्रभन्दा बाहिर त्यहाँ सर्छ, त्यहाँबाट बाहिर त्यहाँबाट सर्छ। त्यो सबै त सर्दैन। जुन औद्योगिक क्षेत्र, जुन उद्योगहरू त्यहाँ छन् त्यो छँदैछन्। अब जो जाने इच्छा गर्छन् त्यो आफ्नो जान्छन्, जो जाने इच्छा गर्छन् त्यो त्यही बस्छन्। र त्यसबाहेक पनि अर्को औद्योगिक क्षेत्रको चाहिँ एउटा परिकल्पना चाहिँ भएको छ। यो कोभिडको महामारीको पनि समस्या, स्वास्थ्य क्षेत्रका आफ्नै यथावत समस्याहरू थिए। यी सबैको व्यवस्थापन अहिले कसरी भइरहेको छ त्यहाँ नेपालगञ्जमा? अहिले बाँकेले त वास्तवमा यो कोभिडको क्षेत्रमा साह्रै उदाहरणीय काम गरे जस्तो मलाई लाग्छ। त्यहाँका स्वास्थ्यकर्मी साथीहरू, डक्टरहरूले मिलेर जुन चाप, जुन यहाँले पनि सुन्नुभयो होला, अब भारतसँग जोडेको छ अरू। र त्यहाँ चाहिँ नि अहिले त त्यहाँका डक्टरहरूले बाहिर पाल तानेर पनि अहिले त्यहाँका चाहिँ सेवाग्राहीहरूलाई चाहिँ उहाँहरूले सेवा दिनुभएको। त्यस कारणले अहिले काम त असाध्यै राम्रो भएको छ बाँकेमा कोभिडको विषयमा। अब बेडहरू पनि यहाँ चाहिँ अब कोभिडको बेडहरू पनि भनेर छुट्टै माथि हलमा पनि गएर हेरेको थिएँ। करिब 82-85 जनाको पनि त्यो बेडहरू बनाएको, अक्सिजन समेतको व्यवस्था भएको, आइसियुको पनि व्यवस्थाहरू बढाएको छ। सामर्थ्य भएको छ। प्रदेश सरकारको सहयोग कस्तो छ? प्रदेशको पनि सहयोग चाहिँ नै छ। यो प्रदेशले पनि सहयोग चाहिँ गरिरहेकै छ। अब त्यो हाम्रो त्यो कोभिड नियन्त्रणमा प्रदेश सरकारको भूमिका भेरी अस्पताल त अब सङ्घीय सरकारले नै लिएको छ। तर पनि चाहिँ प्रदेश सरकारले त्यहाँ चाहिँ सहयोग पनि गरेको छ। केही समस्याहरू छन् शिक्षा क्षेत्रमा, केही चुनौतीहरू छन् अथवा केही व्यवस्थापन गर्नुपर्ने छ? छन्। स्कुलहरूमा अब अरूभन्दा पनि सरकारी स्कुलहरूमा समस्या चाहिँ देखिन्छ। जस्तो अहिले पनि योजनाहरू माग्ने बेलामा स्कुलहरू सबैभन्दा पुरानो नारायण माध्यमिक विद्यालय छ। त्यो विद्यालयको स्कुलको भवनै सबभन्दा पुरानो भवन, त्यो नै लगभग भत्किने अवस्थामा छ। अब त्यो योजना पनि माग गरेको पढ्न चाहिँ मुस्किल लागिरहेको छ मलाई। अब त्यो नारायण माध्यमिक विद्यालय त्यो राणा शासनको पालादेखिको हो। जति बेला त्यसले एउटा नारायण परिषद, शिक्षा परिषद भन्ने थियो, जसले त्यहाँबाट त्यो पाल्पासम्मको स्कुलहरूलाई त्यसले त्यहाँबाट ह्यान्डलिङ गर्छ। त्यति पुरानो चाहिँ स्कुल हो।
त्यहाँ अब शौचालयको पनि राम्रो व्यवस्था छैन। अब त्यो पनि मैले माग चाहिँ गरेको छु, अब पाउने हो पाउने होइन थाहा छैन। त्यस्तै पुरानो स्कुलहरू मङ्गल प्रसाद स्कुल छ, त्यो स्कुलहरूमा पनि केही पूर्वाधारका समस्याहरू छन्। सरकारी स्कुलहरूमा चाहिँ समस्या छन्, अरू प्राइभेट स्कुलहरू त आफ्नो आफ्नो किसिमले आफूले चलाउँछ। ती समस्या समाधान गर्नका लागि यहाँको पहल कस्तो चलिरहेछ? मैले अघि नै भने नारायण माध्यमिक विद्यालयको मैले आफैले योजना हालेको छु। मङ्गल प्रसाद व्यवसायिक माध्यमिक विद्यालयको मैले आफैले योजना हालेको छु। अब त्यो मन्त्रीज्यूहरूले सिलिङ तोकिदिनुहुन्छ, अब योभन्दा बेसी नदिनु भनेर भन्नुहुन्छ। दिन त दिन्छौँ, तर पर्छ पर्दैन थाहा छ। भारतसित जोडिएको सीमा क्षेत्रका समस्या के छन्? सीमासँग अब खुला बोर्डर छ, खुला बोर्डर भएको हुनाले समस्याहरू त छन्। केही अब समस्याहरू जस्तो अब इन्डियाबाट आउने सामानहरू अब लुकीछिपी आउने कुराहरू पनि छन्। अब त्यसले चाहिँ अब भन्सारलाई पनि अलिकति नोक्सान पनि पुर्याइरहेको छ। यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधि यति नै। प्रदेशसभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माणबारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए प्रदेशसभा परिधि @gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा ती कौतूहलता मेटाउने प्रयासमा हामी रहनेछौँ। कोरोना संक्रमणबाट बच्न अत्यावश्यक बाहेकको हिडडुल नगरौँ, बाहिर निस्किनै परे मास्कको प्रयोगलाई अनिवार्य गरौँ, साबुन पानीले नियमित हात धुने बानी बसालौँ, संक्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।